ओके एक्सटर्नल हार्ड डिस्क है, 1 TB को एक्सटर्नल हार्ड डिस्क मसँग यहाँ छ है, एराटाको। तपाईँको यो हार्ड डिस्क चाहिँ डिटेक्ट गरिराखेको छैन, जब कम्प्युटरमा जोडिन्छ अथवा ल्यापटपमा जोडिन्छ डिटेक्ट गरिराखेको छैन। अब बनाउने प्रोसेस धेरै हुन्छ है, तपाईँको कसरी बिग्रेको छ भन्ने कुरा हो है, नर्मल्ली बनाउने कसरी भन्ने कुरा र अब भित्र कसरी बिग्रेको छ भन्ने कुरामा चाहिँ त्यो बन्छ कि बन्दैन वा बन्छ भने कसरी बन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो बक्स देखाइरहेको छु मैले यहाँनिर है, यो बक्सको नाम छ 2.5 इन्च HDD भनेर लेखिराखेको छ, एक्सटर्नल केस भनेर लेखिराखेको छ है, एक्सटर्नल केस। अब मैले यो युज गर्दैछु, यो बिग्रेको हार्ड डिस्क अथवा जुन डिटेक्ट भइरहेको छैन यसमा मैले नर्मल्ली यो युज गर्दैछु। तपाईँको यो यसलाई खोल्नुभयो भने नर्मली यहाँ तपाईँको एउटा केस हुन्छ खाली है, यो तार हुन्छ तपाईँको यसको, नर्मली तपाईँको यो केस हुन्छ है, यो तपाईँको निस्किन्छ यहाँबाट यसरी है, यस्तो हुन्छ, यस्तो खाले यो जुन तपाईँको हार्ड डिस्कमा जान्छ है, इन्टरनल हार्ड डिस्क अथवा तपाईँको एक्सटर्नल हार्ड डिस्क, ल्यापटपको इन्टरनल हार्ड डिस्कमा जान्छ यो र एक्सटर्नल हार्ड डिस्कहरूमा पनि यो जान्छ है, देख्नुभयो है कनेक्टर यहाँ छ, यसरी चाहिँ हामीले जोड्ने हो है। नर्मली मैले चाहिँ अब के गर्छु भने तपाईँको यो केस अहिले एकछिनलाई यता राखौँ है, एकछिनलाई यता राखौँ र यसलाई यता राखौँ एकछिन, र यो हार्ड डिस्क यहाँ देख्नुभएको छ है, जुन डिटेल भइरहेको छैन यसमा चाहिँ यो तार एकचोटि जोडौँ होइन, ल्यापटपमा यो डिटेल गर्छ कि गर्दैन एकचोटि हेरौँ। youtube.com/studentvideotutorial है, youtube.com/studentvideotutorial मेरो च्यानल हो जहाँ तपाईँले धेरै ट्युटोरियल्सहरू पाउन सक्नुहुन्छ। अब जस्तै मैले यो हार्ड डिस्कलाई यहाँ कनेक्ट गरिदिन्छु है, तपाईँको यता राखेर कनेक्ट गरौँ केही छैन, बत्ती बोलिराखेको छ है, तपाईँको यहाँ बत्ती बोलिराखेको छ, अब यहाँ देखाउँछ कि देखाउँदैन भन्ने कुरा हेरौँ। तपाईँको यहाँ डिटेक्ट गरिराखेको छैन हार्ड डिस्क है, डिस्क तपाईँको यहाँ लिइराखेको छ तर डिटेक्ट गरिराखेको छैन, कुनै पनि प्रोसेसबाट यसको डाटा तपाईँको आउँदैन है। नर्मल्ली मैले सही प्र्याक्टिस गरिसकेको छु, नर्मल्ली यो केस यस्तो केसमा चाहिँ अब हामीले फर्स्ट स्टेप लिने भनेको के हो भन्ने कुरा म तपाईँलाई देखाउँदैछु है। नर्मल्ली अहिले फेरि एकछिन बन्द गरिदिउँ है, तपाईँले यसलाई खोल्नुहोस् पहिला, तपाईँको मैले खोलिसकेछु है, यस्तो थियो, यसलाई खोल्न सक्नुहुन्छ तपाईँहरू, खोलिसकेपछि तपाईँले चाहिँ यसलाई बाहिर झिक्नुहोस् है, हार्ड डिस्कलाई चाहिँ यहाँबाट बाहिर झिक्नुहोस्, बाहिर झिकिसकेपछि तपाईँको यो कनेक्सन यहाँ लगाइराखेको हुन्छ है, यसरी लगाइराखेको हुन्छ जुन कनेक्टर तपाईँको यहाँ देखिराख्नु भएको थियो है, त्यही यहाँ लागिराखेको हुन्छ है, यसरी यो झिक्दिनु भयो भने अब यहाँ चाहिँ हाम्रो यो कनेक्ट हुन्छ है, यो अब नर्मल्ली यसलाई यहाँ कनेक्ट गरौँ है, नर्मल्ली कनेक्ट गरौँ र यसको तार हामीसँग नयाँ जुन यो बक्समा हामीले झिकेको थियौँ यसको तार चाहिँ हामी यहाँ कनेक्ट गरौँ है, ठिक छ, कनेक्ट भइसकेको छ है, हामीले सिम्पली केही गरेको छैनौँ, सिम्पली एक्सटर्नल केस है, हार्ड डिस्कको लागि एक्सटर्नल केसहरू युज गरिरहेको छौँ। यो केस चाहिँ तपाईँको बिग्रेको हार्ड डिस्कको लागि मात्रै होइन, सिम्पली तपाईँले चाहिँ आफ्नो ल्यापटपको हार्ड डिस्क झिकेर म एक्सटर्नल तरिकाले चलाउँछु भन्नुहुन्छ भने पनि यो केस तपाईँहरूले पाउनुहुन्छ होइन। जस्तै यसलाई अब यहाँ यसरी राख्ने फिट गर्ने प्रोसेस यस्तो हुन्छ है, यसरी राख्नुहुन्छ तपाईँले यहाँ र यहाँ चाहिँ पेजमा आउनुहुन्छ है, अनि यो लक हुन्छ, यो हल्लिँदैन है, अब नर्मल्ली अब डिटेक्ट गर्छ गर्दैन हेरौँ। बत्ती बोलिसकेको छ है, डिटेल गर्छ कि गर्दैन, रिड गर्दैछ है, तपाईँको डिटेल गर्छ कि गर्दैन हेरौँ, डिटेल गरिसकेको छ है, एडाटाको तपाईँको HDD 100 हार्ड डिस्क चाहिँ डिटेल गरिसकेको छ है। नर्मल्ली म तपाईँलाई चाहिँ क्यामराबाट देखाइदिन्छु एकचोटि, नो प्रब्लम है, नर्मल्ली तपाईँको चाहिँ यहाँ हार्ड डिस्क डिटेक्ट गरिसकेको छ, एडाटा देखिसक्नु भएको छ है, म चाहिँ यसलाई क्लिक गर्छु, देख्नुभयो त्यसको फाइलहरू पनि देखिरहेको छ, त्यसै गरी तपाईँको यहाँ पनि डिटेक्ट गरिराखेको छ है, देख्नुभयो राइटको छेउमा लास्टमा तपाईँको हार्ड डिस्क USB अथवा इजिटेबल डिस्कहरू देखाउँछ जुन त्यो देखिरहेको छ। ओके studentvideotutorial.com, मेरो नाम चाहिँ विजय आचार्य हो है, इथिकल ह्याकिङको ट्युटोरियल्सहरू त्यस्तै गरेर तपाईँको फोटोसपमा नेपाली ट्युटोरियल्सहरू त्यस्तै गरेर तपाईँको भिडियो एडिटिङको ट्युटोरियल्सहरू इथिकल ह्याकिङ काली लिनक्सको ट्युटोरियल्सहरू पनि त्यहाँ छ है, अभाइलेबल छ, हेर्न सक्नुहुन्छ।
यो केस है भिडियो हेर्नुहुन्छ र यो केस लिन आउनुहुन्छ भने अभियसली तपाईँलाई चाहिँ म मिलाएर दिन सक्छु किनभने मसँग यो केसहरू धेरै क्वान्टिटीमा अभाइलेबल छ होलसेलहरूको तरिकाले पनि म यो दिइराखेको हुन्छु है तपाईँको यहाँ केस देख्न सक्नुहुन्छ है म्याक्सिमम् मसँग यो केसहरू म्याक्सिमम् रूपमा म राखिराखेको छु है यसरी देख्न सक्नुहुन्छ स्टकमा पनि राखिराखेको छु ओके थ्याङ्क यू